नयाँ भ्लग लिएर आउँदैछु। हाम्रो गाउँको एउटा भाइको वर्तमानमा चाहिँ वर्तमानभन्दा अघिल्लो दिन होइन यो, आज यहाँ आज रमाइलो कार्यक्रम हुँदैछ। यहाँ हाम्रो अर्को के अरे गाउँले परिवेश युट्युब च्यानलको अनर पनि उहाँ नाच्दै हुनुहुन्छ, ऊ उहाँको च्यानलमा गएर नि हेर्न सक्नुहुन्छ। रमाइलो नाच गान हुँदैछ। ल हाम्रो सुदीप सर यता हुनुहुन्छ, हेलो सर। हेलो ल, उहाँ पनि विराटनगरबाट हिजो मात्रै आउनु भएको है। यता देख्नु रमाइलो छ प्रस्तुति तपाईँको। बेजोड पवन सर, हेलो। बेजोड प्रस्तुति छ हाम्रो अलिकति वरिपरि लो जङ्कर छ मान्छेको ल पटक। हेलो हेलो, म अलिकति एकछिन पछाडि अलिक अस्वस्थ छु होइन, घाँटी दुखेर के हुन्छ त नाच्नु नाचिने हो। ओ दाजु हान्दैन, म त उता कमले दाइ छ। माथि कैलाश सैमा, माथि माथि कैलाश सैमा, पापी भनेर
मनोरञ्जन लिइरहेछु ल ल पानीलाई पर्यो हाम्रो सुरुज सर चाहिँ फेसबुकतिर टिकटकतिर लागिसक्नु भयो स्न्यापच्याटतिर छ सरको मेरो कृपया भनिदिउँ न आइडी के हो सरको स्न्यापच्याट नम्बर नभन्ने हो गाउँले परिवेश युट्युब च्यानलको अनर पनि उहाँ हुनुहुन्छ देख्न सक्नुहुन्छ तपाईँले उहाँ है नाच्नु भएको छ भड्काउनको पनि राम्रै खालको गइरहेछ बिचमा उहाँले एकदमै रमाइलो दिइरहनु भएको छ है सबैको ध्यान आकर्षण चाहिँ उहाँमै भएको हामी देख्न सक्छौँ हाम्रो पवन सरको रमाइलो पनि उत्तिकै छ यहाँ डान्स उहाँको चरी डान्स होइन उराला मात्रै हुनुहुन्छ हाम्रो अङ्कल ल
अब यो कार्यक्रम चाहिँ यसै तरिकाले चलिराख्ने मैले यहाँनिर पत्तो पाइसकेँ. हाम्रो सर यता हुनुहुन्छ सुदीप सर, हाम्रो साथ सपोर्ट गर्दै गर्दै गर्नु होला है. हामी यसरी नै होइन हो जानु पर्यो है त जान्छ रमाइलो लागेपछि आउनुभएका गायक उहाँलाई एकदम रमाइलो गाइदिनु भएको छ है. मैले चाहिँ यहाँबाट नजिकैबाट उहाँको देखि कमल भाइ कमल भाइ कमल हामी आफ्नो तयारीमा छौँ. आफ्नो तयारीमा उहाँ त्यो पुरानो मान्छे उहाँ त निकै पुरानो मान्छे राष्ट्रिय कलाकार रेडियो नेपालमा सँग एउटा गीत एउटा दाजु बहिनी उहाँहरू दुवैजना कलाकार खानी हुनुहुन्छ. अब सुर गरौँ त सुरु भएको छ. हामीहरू कृष्णले तै खा
भोलि मेरो एकदम डेली भ्युअर हो उहाँ चाहिँ ल सरको यस्तो जान्छ बेला बेला यतिको लाइक कमेन्ट र सब्सक्राइबको पनि अपेक्षा गर्दै अर्को भिडियोमा भेट